महिलाहरूको जुन प्रजनन अङ्ग छ विशेष गरेर हामीले भेजाइना भन्ने गरिन्छ र महिलाहरूको यो प्रजनन अङ्गको सरसफाइमा एकदमै धेरै प्रचलित धेरै महिलाहरूले प्रयोग गर्नुभएको एउटा भेजाइनल वास भिवास अथवा विभिन्न नाम गरेर हुनसक्छ यस्ता खालका भेजाइनल वासहरू जो महिलाहरूले आफ्नो यौन अङ्गहरू सफा गर्नको लागि युज गर्नुहुन्छ र यसमा विभिन्न खालका इन्ग्रिडियन्टहरू हुन्छन् र यस्ता विभिन्न खालका इन्ग्रिडियन्टहरू यहाँहरूले फ्रिक्वेन्टली धेरैचोटि युज गर्न ठिक छ या छैन त्यस विषयमा केन्द्रित भएर आज म छलफल गर्दैछु। मि सञ्जीव देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स। भिवासहरू भेराइटिज कम्पनीका भिवासहरू हुन सक्छन् भेजाइनल वासहरू हुन सक्छन्। मैले अघि भनिसकेँ यसमा ल्याक्टिक एसिड भनी 2% औषधि विशेषतः मेन इन्ग्रिडियन्टको रूपमा रहेको हुन्छ। अझै यसमा अरू धेरै तत्त्वहरू पनि हुने गर्छ जसले के भनिएको छ भन्दाखेरि महिलाहरूको भेजाइनल सफा गर्नको लागि उहाँहरूको त्यो गुप्ताङ्गहरू सफा गर्नको लागि एकदमै उपयोगी छ भनेर धेरै डक्टरहरूद्वारा नै प्रिस्क्राइब गर्नुहुन्छ र धेरै महिलाहरूले आफै पनि लगाउनुहुन्छ र यसरी लगाउने क्रममा लेडिजहरूको यसले के गर्छ भन्दा लेडिजहरूको शरीरमा जुन पीएच लेभल छ गुप्ताङ्गहरूको पीएच लेभललाई यसले बनाइराख्छ भने धेरै कम्पनीहरूको दाबी हुन्छ। तर वास्तवमा यो दाबी के सही छ त भन्नेतिर पनि धेरै प्रश्नहरू तेर्सिएको हुन्छ। वास्तवमा यसको चाहिँ फाइदाहरू के छ भन्दाखेरि यदि यहाँहरूलाई अब त्यस्तो खालको फोहोर पानीहरू बगेको कन्डिसन छ र यहाँहरू महिनावारी भएको पिरियडहरूमा अलिक विविध कारणले गर्दा लामो समयसम्म प्याडहरू लाउनु परेको यस्ता कन्डिसनहरू जो कि यहाँहरू नेचुरल्ली यहाँहरूले सफा गर्न भ्याउनु भएको छैन र सरसफाइमा ध्यान दिन पाउनु भएको छैन ट्राभलिङको बेला होला अथवा केही व्यस्तताले गर्दाखेरि यहाँहरूले आफ्नो जुन पर्सनल हाइजिन हो जुन भेजाइनल हाइजिन हो त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्ने हो त्यस्तो कन्डिसनमा यहाँहरूले मेन्टेन गर्न पाउनु भएको छैन र त्यहाँ इन्फेक्सन अब ब्याक्टेरियल हुनसक्छ अथवा भाइरस हुनसक्छ त्यस्ता खालका इन्फेक्सनहरूबाट यहाँहरू सङ्क्रमित हुन सक्ने डरहरू भयो भने यहाँहरूले युज गर्ने कन्डिसनका सामानहरू हुन् र त्यस्तै गरिकन अब यहाँहरूको मोर सेक्सुअल पार्टनरहरू हुनुहुन्छ। अब यो कतिसम्म भन्नु मिल्छ कतिपयहरू सेक्स वर्कर महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ र त्यस्तो कन्डिसनमा यहाँहरूले आफ्टर सेक्स यसलाई चाहिँ युज गरिरहेको पनि हामी देख्छन्। यस्ता विविध कन्डिसनहरू छ जो यसलाई युज गर्न सकिन्छ हैन। कतिपय महिलाहरूको अब सेक्सुअल ट्रान्समिटेड डिजिजहरू नहोस् भनेर हैन जुन यौन सम्पर्क गर्दाखेरि सर्ने रोगहरू छ ती रोगहरू नहोस् भनेर पनि यी वासहरू युज गर्ने गरिन्छ। त्यस्तै गरिकन मैले अघि भने महिलाहरूको अब सेतो पानी बग्ने गनाउने पानी पनि बग्ने र गनाउने खालका दही जस्ता तत्त्वहरू उहाँहरूको यौन अङ्गहरूबाट निस्किएको छ भने ती कन्डिसनहरूमा त्यस्तो बेलामा बाहिरका इन्फेक्सनहरूलाई पनि नियन्त्रण गर्नको लागि यसलाई युज गर्न सकिन्छ। अदरवाइज यहाँहरू एकदम पर्सनल मेन्टेन गर्न सक्नुहुन्छ पर्सनल हाइजिन मेन्टेन गर्न सक्नुहुन्छ भेजाइनल हाइजिन मेन्टेन गर्न सक्नुहुन्छ नि भेजाइनको गुणै के हुन्छ भन्दाखेरि त्यसले आफूलाई त्यसको बनावटै त्यस्तो छ कि त्यसले आफूलाई जतिखेर पनि मेन्टेन राख्न सक्छ त्यसले आफूलाई जतिखेर पनि त्यसको पीएच लेभलहरू मेन्टेन गर्न सक्छ भन्ने रिसर्चहरूले देखाइरहेको छ। यदि यहाँहरू पिसाब फेरेर आउने बित्तिकै यदि यहाँहरू दिनको 3-4 चोटि भिवासहरू युज गर्नुहुन्छ भने यसले यहाँहरूको जुन पीएच लेभल छ जुन त्यो एरियामा गुप्ताङ्गमा हुने जुन पीएच लेभल छ त्यो पीएच लेभललाई यसले गडबड गरिदिन्छ। त्यो गडबडीको कारणले गर्दाखेरि यहाँहरूको त्यहाँको जुन हुनुपर्ने जुन मोइस्चर हो त्यो मोइस्चर हराउन सक्छ र त्यो ड्राइनेसमा परिणत हुन सक्छ। त्यहाँ भएका जुन नेचुरल ब्याक्टेरियाहरू हो जुन नेचुरल ब्याक्टेरियाहरू जुन बाहिरबाट आउने ब्याक्टेरियाहरूलाई यसले जुन मार्ने काम गर्थ्यो नि त्यो ब्याक्टेरिया नष्ट हुन सक्छ अथवा यसको पीएच लेभलै बिग्रिन सक्छ हैन। विभिन्न रिसर्चहरूले देखाइरहेको छ यसको पीएच लेभल बिग्रिन सक्छ ब्याक्टेरियाहरू नष्ट हुन सक्छन् र यसको जुन एउटा अर्ग्यानिक जुन यसको गुण छ ती गुणहरूमा कमी आउन सक्छ। त्यसले गर्दाखेरि के भनिन्छ भन्दा अहिलेको नयाँ रिसर्चहरूले भेजाइनल वासहरू यहाँहरूले रियर केस
एकदम अप्ठ्यारो केस, अथवा यहाँलाई त्यस्तो सफाई गर्नुपर्ने छ भने दिनको एकपटक यहाँहरूले यसलाई चाहिँ सफा गर्न सक्नुहुन्छ। यहाँहरूको भेजाइनल वासको लागि यसलाई चाहिँ यहाँहरूले दिनको एकपटक युज गर्न सक्नुहुन्छ। एकदम थोरै मात्रामा ठिक्क, अनावश्यक यहाँहरूले धेरै बेर सफा गरिरहन पर्ने एक्टिभिटिजहरू यहाँहरूले गर्नु मिल्दैन। बरु के गर्न मिल्छ भन्दा धेरैतर कटनका कपडाहरू युज गर्ने, जुन यहाँको भित्री कपडाहरू हुन्छ त्यो चाहिँ यहाँहरूले फ्रिक्वेन्टली चेन्ज गरिरहने, त्यो चाहिँ गर्न सकिन्छ है। र अरू पनि अब पर्सनल हाइजिनका कुराहरू यहाँहरूले यहाँहरूले सेनिटरी प्याडहरू युज गर्दा पनि छिटो छिटो चेन्ज गर्ने, यस्ता कुराहरू यहाँहरूलाई अब सेतो पानी बग्ने लगायतका प्रब्लमहरू भएको छन्। यहाँहरूले गाइनोकोलोजिस्टलाई भेटेर त्यसको राम्रोसँग चाहिँ चेक गरेर के हो त नि त्यो के खालको चाहिँ समस्या छ, त्यही समस्याको अनुसारले यहाँहरूले चाहिँ उपचारहरू गर्न सक्नुहुन्छ। प्याप स्मियर टेस्टको बारेमा मैले भिडियो बनाइसकेको छु। प्याप स्मियर टेस्टहरू यहाँहरूले गर्न सक्नुहुन्छ। यदि यहाँहरूको अब हुन्छ भने मल्टिपल सेक्स पार्टनर नराख्ने भन्छ, सकिन्छ भने मल्टिपल सेक्स पार्टनरहरू नराख्ने, अब हुँदै भएन र यहाँहरू त्यस्तै कन्डिसनमा हुनुहुन्छ भने यहाँहरूले कन्डमको फ्रिक्वेन्टली प्रयोग गर्ने गरेर पनि यहाँहरू विभिन्न खालका रोगहरूबाट बच्न सकिन्छ। त्यस्तै गरिकन अब यहाँहरू यौन सम्पर्कपछि तुरुन्तै युरिन पास गर्न जानुहुन्छ, तुरुन्तै यहाँहरूले युरिनहरू पास गर्नुहुन्छ, पिसाब फेर्नुहुन्छ भने पनि यहाँहरूलाई यौन रोगहरूबाट बचाउन सकिन्छ भनेर विभिन्न रिसर्चहरूले देखिएको छ। त्यसले गर्दाखेरि यस्ता यी भ्वासहरू यहाँहरूले दिनको एकपटक भन्दा म्याक्सिमम युज नगर्नु हुन र यसलाई पनि अनावश्यक मिसयुज नगर्नु हुन, यसले यहाँहरूको पिएच लेभल लगायतका स्वास्थ्य समस्याहरू, यौन जुन अङ्गका स्वास्थ्य समस्याहरूलाई बढाउन सक्छ, त्यहाँका ब्याक्टेरियाहरूलाई मार्न सक्छ भन्ने सारांशमा भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। यदि आजको भिडियो यहाँहरूलाई इन्फर्मेटिभ लाग्यो भने यो भिडियोलाई यहाँहरूले लाइक, कमेन्ट, सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन यहाँहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। अर्को भिडियोमा भेटौँ। बाइ।